हेलो एभ्रिवान साथीहरु नमस्कार स्वागत छ यहाँहरुलाई हाम्रो युट्युब च्यानलमा। आएको मुख्य विषय लिएर हामी तपाईहरुको माझ आइराख्ने काम गर्दछौं। विभिन्न तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरुलाई लक्षित गर्दै सम्भावित नमुना प्रश्न र बढी प्रभावकारिता बोकेको विषयहरुलाई हजुरहरुको माझ पुर्याउने काम गर्दछौं। किनकि हजुरको सहजतामा हाम्रो सफलता हो भन्ने हिसाबले हामी यस्ता सधैं लोकसेवा सम्बन्धी ट्रिक्स एन्ड टिप्स लिएर र लोकसेवा सम्बन्धी अति महत्त्वपूर्ण एक्जाममा सोधिन सक्ने प्रश्नहरु पनि ल्याउने गर्दछौं। आजको भिडियोमा चाहिँ गोपालवंश मल्लसम्म कालका चाहिँ सम्मका गोपालवंशदेखि मल्ल कालसम्मका 200 भन्दा बढी प्रश्न महत्त्वपूर्ण प्रश्नहरु लिएर आएको छु। त्यसमा चाहिँ यस प्रकार क्वेशन रहेको छ र यसको पीडीएफ को लागि है यो भिडियो पुरा हेर्नु होला र यो भिडियो पुरा हेरिसकेपछि एउटा पासपोर्ट दिनेछु। त्यो कमेन्टमा चाहिँ पीडीएफ को लिंक छ है, कमेन्टमा पीडीएफ को लिंक दिएको छु। त्यसमा चाहिँ पासपोर्ट लागेको छ र त्यो पासपोर्ट यो भिडियोमा म दिनेछु। ल त्यसो भए आजको कक्षा चाहिँ सुरु गरौँ। यस प्रकार रहेको छ। नेपालको प्रथम पटक शासन गर्ने वंश चाहिँ कुन हो? गोपालवंश। गाईपालको समुदाय पनि भनिन्छ। गोपालवंशका प्रथम राजा को थिए? भक्तमान रहेको छ, भक्तमान। गोपालवंशका अन्तिम राजा को थिए? यक्षगुप्ता। गोपालवंशका शासन केन्द्र कहाँ रहेको थियो? माता तीर्थ काठमाडौँ रहेको छ। नेपालको प्रथम राजा कसलाई मानिन्छ? उत्तर रहेको छ भक्तमानलाई मानिन्छ। त्यस्तैगरी गोपालवंशको समयमा नेपालको सिमाना कहाँदेखि कहाँसम्म रहेको थियो? पूर्वमा दुधकोशीदेखि पश्चिममा त्रिशुलीसम्म है। त्यस्तैगरी गोपालवंशी राजाहरूले नेपालमा कति वर्ष शासन सञ्चालन गरेका थिए? 521 वर्ष 8 पुस्ता भन्नुपर्दछ। अब अभिर वंशको बारेमा केही क्वेशन राख्नेछु। गोपाल वंशपछि नेपालमा कुन वंशले शासन गरेका थिए? अभिर वंश, भैँसी पालन भन्नुपर्दछ। अभिर वंशका प्रथम राजा को थिए? बर्सिङमल, बर्सिङ। अभिर वंशका अन्तिम राजा को थिए? भुवन सिंह। त्यस्तैगरी अभिर वंशले नेपालमा कति वर्ष शासन गरेका थिए? 100 वर्ष भन्दा चाहिँ बढी 3 पुस्ता। अभिर वंशका शासन केन्द्र कहाँ रहेको थियो? माता तीर्थ काठमाडौँमा। अब किरात वंशको बारेमा केही प्रश्न रहेको छ। अभिर वंशपछि नेपालमा कुन वंशले शासन गरेका थिए? किरात वंशले। किरात वंशका प्रथम राजा को थिए? यलम्बर। किरात वंशका अन्तिम राजा को थिए? गस्ती। प्रथम चाहिँ यलम्बर र अन्तिम गस्ती रहेको छ। किरात वंशले कति वर्ष नेपालमा शासन गरेका थिए? करिब 32 जना चाहिँ राजाहरूले 536 वर्ष। गौतम बुद्ध कुन किराती राजाको पालामा नेपाल आएका थिए? जिते दास्ती रहेको छ। कुन किराती राजाको पालामा भारतीय सम्राट अशोक नेपाल आएका थिए? यसको सही आन्सर रहेको छ 14 किराती राजाको स्थूको। त्यस्तैगरी 28औं किराती राजा को थिए? पाटुका। महाभारतसँग सम्बन्धित राजा को थिए? हुम्ती रहेको छ। त्यस्तैगरी नेपाल उपत्यकामा आउने प्रथम बुद्ध चाहिँ को थिए? विपस्वी बुद्ध रहेको छ। सिक्की बुद्ध आई बसेको पर्वतलाई के भनिन्छ? ध्यानाच्यो। चार नारायणको स्थापना कसले गरेका थिए? हरिदत्तले गरेका थिए। साके सवातमा कति जोडे नेपाल शब्द थियो? हुन्छ 140 वर्ष। अब लिच्छवी वंशका केही प्रश्नहरू राख्नेछु, हेर्नु होला।
लिच्छवी वंशका प्रथम राजा को थिए? जयदेव प्रथम थियो है। लिच्छवी वंशका अन्तिम राजा को थिए? जयकामदेव। प्रथम जयदेव र दोस्रोमा चाहिँ अन्तिम चाहिँ जयकामदेव। त्यस्तै गरी लिच्छवी वंशका राजाहरू कुन ठाउँबाट चाहिँ नेपाल शासन गर्न आएका थिए? भारतको वैशालीबाट। नेपालको प्रथम परमाणुमिक राजा भनेर कुन लिच्छवी राजालाई चिनिन्छ? मानदेवलाई। त्यस्तै गरी नेपालको इतिहासमा स्वर्णयुग भनेर कुन काललाई चिनिन्छ? लिच्छवी काल। नेपालको प्रथम परमाणुमिक मुद्रा कुन हो र यसलाई कसले प्रचलनमा ल्याएको थियो? मनाङ राजा मानदेवले प्रचलनमा ल्याएको थिए। लिच्छवी कालमा निर्माण भएका भौतिक पूर्वाधारहरू रहेको छ मानगृह मानदेव, चुङ्गु नारायण मन्दिर मानदेव, कैलाशकूट भवन अंशुवर्मा, भद्राधिवास रहेको छ नरेन्द्र देवले चाहिँ। त्यस्तै गरी राजा मानदेवले अब शासन अवधि 15 वर्ष। मानदेवको बाबु धर्मदेव, मानदेवको छोरा महिदेव, मानदेवका योगदानहरू के रहेको छ त? अब सर्वप्रथम शिलालेखको निर्माण, मानगृह निर्माण, नाग र वासुकी पूजाको सुरुवात, भक्तपुरमा चुङ्गु नारायणको मन्दिर निर्माण, प्रथम परमाणुमिक मुद्रा मनाङको प्रचलन, त्यस्तै गरी गोकर्ण बस्ती बसालेको। त्यस्तै गरी छोटकरीमा मानदेवको पालामा शिलाको मानगृहमा नाग र वासुकी पछि भक्तपुरको चागु र मनाङकोले गोकर्ण बस्ती बसाले। यो छोटकरीमा तपाईँ पढ्न सक्नुहुन्छ यसको। त्यस्तै गरी राजा अंशुवर्मा रहेको छ। शासन अवधि रहेको छ 16 वर्ष। उपनामहरू महासामन्त, महाराज धिराजको उपाधि प्रथम पटक लिने व्यक्ति कलहा भिमानी पशुपतपादन गृहत रहेको छ। बोधिसत्वको अवतार। योगदान कैलाशकूट भवन निर्माणमा चाहिँ। बालकको सालना काट्ने चलन सर्वप्रथम सुरु गरेको थियो। गुप्त संवत चलाएको। त्यस्तै गरी लिच्छवी कालमा कसलाई के भनिन्थ्यो त? अमात्य मन्त्री स्तरीय अधिकारीलाई प्रशासक, महासर्वदण्डनायक चाहिँ प्रधान न्यायाधीशलाई, सर्वदण्डनायकलाई चाहिँ न्यायाधीश, दण्डनायकलाई चाहिँ प्रहरी प्रमुख, महाबाला चाहिँ अध्यक्ष, प्रधान सेनापतिलाई चाहिँ बालाध्यक्ष चाहिँ सेनापति, भट नायक चाहिँ सेनाध्यक्षको, भट सिपाहीलाई, बालाध्यक्ष महाप्रतिहार राजदरबारको उच्च पदाधिकारी, प्रतिहार द्रदारे, सिङ्कर दाउरामा लगाइने कर, त्यस्तै गरी भोग व्यापार वाणिज्यमा लगाइने कर रहेको छ। लिच्छवीकालीन सरकारी कार्यालयहरू पद र पदविहीनहरू रहेको छ। कुथेर राजस्वको असुली गर्ने, मालपोत उठाउने र भूमि सम्बन्धी अन्य कार्य गर्ने। मापचुपको चाहिँ विवाह, व्रतबन्ध, पूर्ण विवाह र सम्बन्ध विच्छेद गर्ने कार्यहरू। त्यस्तै गरी लिगवल यातायात, कुलो, खानेपानी सम्बन्धी कार्य गर्ने अड्डा। सुलिवा 16 पञ्चपराध, चोरी, शस्त्र, हत्या रहेको छ। परस्त्रीगमन, राजद्रोह गरे र यी अपराधमा सघाउने सम्बन्धी मुद्दा हेर्ने र दण्ड सजाय गर्ने अड्डा रहेको छ। विषय र विषयपति लिच्छवीकालमा जिल्ला वा प्रान्तलाई विषय र त्यहाँको प्रमुखलाई विषयपति भनिन्थ्यो। लिच्छवीकालमा सबैभन्दा सानो एकाइलाई के चाहिँ भनिन्थ्यो? ग्राम चाहिँ। अनि लिच्छवीकालमा सहरहरूलाई चाहिँ के भनिन्थ्यो त? त्राङ। लिच्छवीकालमा जिल्ला स्तरीय एकाइलाई के भनिन्थ्यो? विषय।
लिच्छवी कालमा शुद्ध जातिलाई चाहिँ शूद्र जातिलाई के भनिन्थ्यो? चण्डाल। लिच्छवी कालमा राजकीय भाषा के थियो? संस्कृत। परमाण्विक राजा भनेर कुन राजालाई बुझाउँछ? मानदेव। आफ्नो आमालाई सती जानबाट रोक्ने लिच्छवी राजा को थिए? मानदेव। पशुपतिनाथलाई राष्ट्रदेवको मान्यता कसले दिए? अन्सु वर्मा। नेपालमा सर्वप्रथम महाराज धिराजको उपाधि ग्रहण गर्ने राजा को थिए? अन्सु वर्मा। प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर कुन हो? उत्तर रहेको छ चाङ्गु नारायण। लिच्छवी कालमा पशुपालन गरे बापत जनताले राज्यलाई कुन कर तिर्नु पर्दथ्यो? भोग। पण र पुराणको प्रचलनमा ल्याउने लिच्छवी राजा को थिए? नरेन्द्रदेव। 16 पणको एक पुराण रहेको छ। लिच्छवी कालका दुई सर्वोच्च न्यायिक निकायहरू कुन कुन हुन् त? अन्तरासन र परमासन रहेको छ। लिच्छवी कालमा अड्डालाई प्राय के भनिन्थ्यो? अधिकरण। त्यस्तै गरी पशुपतिनाथको मन्दिर कसले बनाएका थिए? प्रचण्डदेव। अन्सु वर्मा कुन वंशका थिए? जयगुप्त। अन्सु वर्माको अभिलेखमा उल्लेखित संवत कुन हो? मानदेव संवत रहेको छ। खस राज्यको राजधानी कहाँ थियो? जुम्ला जिल्लाको सिग्जा उपत्यकामा। देवपाटन सहरको निर्माण कसले गरेका थिए? देवपालले। सम्राट अशोककी छोरी चरुमतीको विवाह कोसँग भएका चाहिँ थियो? देवपालसँग। त्यस्तै गरी लिच्छवी कालमा प्रधान कसलाई भनिन्थ्यो? ग्राम प्रशासकलाई। कुन राजाले प्रचलनमा ल्याएको मुद्रामा चाहिँ कामधेनु गाईको चित्र अङ्कित थियो? अन्सु वर्मा। परचक्र काम उपाधिद्वारा विभीषित हुने लिच्छवी राजा को हुन्? जयदेवदित्य। सोमवंशको पालामा नेपालको राजधानी कहाँ थियो? गोदावरीमा। सबभन्दा पुरानो शिलालेख कुन हो? शङ्खुको वज्रयोगिनीको शिलालेख सम्वत 293 अङ्कित। लिच्छवी कालमा शिखर केमा लगाइन्थ्यो? दाउरामा लागेको कर है। लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? महासामन्त भनिन्थ्यो। त्यस्तै गरी लिच्छवी कालमा राजस्व उठाउने काम कुन निकायले गर्दथ्यो? कुथेर अधिकरणले। ग्रन्थ शब्द विधाका लेखक को हुन्? अन्सु वर्मा। लिच्छवी आकाशका पूर्णचन्द्र कसलाई भनिन्थ्यो? नरेन्द्रदेवलाई। लिच्छवी राजा नरेन्द्रदेवले बनाएको प्रशासकीय राजदरबारलाई के भनिन्थ्यो? भद्रादिवास रहेको छ। लिच्छवी वंशका आदिपुरुष भनेर कसलाई चिनिन्छ? सुपुष्प। त्यस्तै गरी मल्लकाल अब रहेको छ मध्यकाल है। नेपालको इतिहासमा कुन समय अवधिलाई मध्यकाल भनिन्छ? विक्रम सम्वत 936 देखि 1825 सम्मको करिब 900 वर्षलाई चाहिँ मध्यकाल भनिन्छ। प्रथम मल्ल राजा को हुन्? अरिदेव मल्ल। अन्तिम मल्ल राजा को हुन्? रञ्जित मल्ल। अपराधको प्रकृति हेरी शारीरिक यातनाको सट्टामा आर्थिक दण्ड दिने प्रचलन कसले चलाएका थिए? जयस्थित मल्ल। न्याय नपाए गोर्खा जानु भन्ने लोक्ति कुन राजाको पालामा चलेको थियो? गोर्खाका राजा रामशाह। राजा शिवदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? स्वर्ण मुद्रा। मल्लकालमा कसलाई के भनिन्थ्यो? चौतारा चाहिँ प्रधानमन्त्री सरहको पद, विषय चाहिँ जिल्ला। त्यस्तै गरी अन्य रहेको छ पञ्च थकाली चाहिँ पञ्चहरूको मुख्य व्यक्ति, छरीदार चाहिँ दोडाहा टोलीको अध्यक्ष, उपराउ रहेको छ सुरक्षाको काममा खटिएका प्रहरी प्रमुखको रूपमा रहेको सरकारी कर्मचारी। त्यस्तै गरी आफ्नो मुद्रामा रानीको नाम अङ्कित गर्ने प्रथम मल्ल राजा को थिए?
प्रताप मल्ल। त्यस्तै गरी छालाको मुद्रा प्रचलनमा ल्याउने मल्ल राजा को थिए? सिद्धिनरसिंह मल्ल रहेको छ। कान्तिपुरका प्रथम र अन्तिम मल्ल राजा को हुन्? प्रथम रत्न मल्ल रहेको छ। अन्तिम चाहिँ जयप्रकाश मल्ल। पटना प्रथम र अन्तिम मल्ल राजा को हुन्? प्रथम चाहिँ रत्न मल्ल, अन्तिम चाहिँ तेजनरसिंह मल्ल। भदगाउँका प्रथम र अन्तिम मल्ल राजा को हुन्? यस प्रकार रहेको छ। प्रथम चाहिँ राई मल्ल रहेको छ र अन्तिम रञ्जित मल्ल रहेको छ। कष्टमण्डप कुन मल्ल राजाको शासककालमा निर्माण भएको थियो? लक्ष्मीनरसिंह मल्लको। कष्टमण्डपमा कसले निर्माण गरेको हो? विशेष नामको व्यक्तिले। कष्टमण्डपलाई अर्को के नामले चिनिन्छ? मरु सतल नामले पनि चिनिन्छ। नेपाल मण्डेश्वर उपाधि धारण गर्ने मल्ल राजा चाहिँ को हुन्? यक्ष मल्ल। चौतारिया पदको स्थापना कुन राजाको पालामा भएको थियो? रामशाह रहेको छ। जयस्थित मल्लले गरेको कार्यहरू अब के रहेको छ त? यस प्रकार रहेको छ। बागमतीको किनार आर्यघाटमा लवकुश सहितको राम मन्दिरको निर्माण, ललितपुरको कुबेश्वर मन्दिर निर्माण, गोरखानाथ र गोकर्णेश्वरको पूजाको प्रचलन, उन्मत्त भैरवको स्थापना, कुमारीको रथयात्रा सुरु, तलेजु भवानीको जीवित स्वरूप कुमारीको चयन, बालाजुको 22 धारा मध्ये 21 धाराको निर्माण, 22औं धारा रणबहादुर शाहले निर्माण गरेको, गुहेश्वरी घाट तथा पशुपति सतलहरूको निर्माण, समाज सुधार भनेर मल्ल राजालाई चिनिन्छ। कुन मल्ल राजालाई चाहिँ चिनिन्छ? जयस्थित मल्ल। टुडी खेल भाद्रकाली अर्थात् लुम्डी देवीको स्थापना गरेका हुन्। गुणकामदेवले चाहिँ गरेका हुन्। इन्द्र जात्रामा कुमारी बनाई पूजा गर्ने चलन कसले चलाएका हुन्? यसको सही आन्सर रहेको छ गुणकामदेवले। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन कसले चलाएका हुन्? जयस्थित मल्ल। कान्तिपुरका महापात्रहरूलाई पराजित गरी स्वतन्त्र कान्तिपुर राज्यको स्थापना कसले गरेका थिए? रत्नमल्ल विक्रमसम्वत 1551 र मल्ल कालमा चाहिँ सबैभन्दा शक्तिशाली राजा भनेर कसलाई चिनिन्छ? प्रताप मल्ल। हनुमान ढोकामा रहेको 25 भाषाका शिलालेख कसले स्थापना गरेको हो? प्रताप मल्लले। आफूलाई कवीन्द्र भनी चिनाउने मल्ल राजा को थिए? प्रताप मल्ल। प्रताप मल्ल कसका छोरा थिए? लक्ष्मीनरसिंह मल्लका। काल भैरवलाई तान्त्रिक शक्तिद्वारा हँसाउने राजा को हुन्? प्रताप मल्ल। सिद्धिनको नाच हेर्दै मर्ने राजा को हुन्? प्रताप मल्ल। बुढानी कण्ठ नारायण मन्दिरमा राजाहरू दर्शन गर्न गएमा मृत्यु हुनेछ भन्ने कुरा कुन राजाको पालादेखि चलेको हो? प्रताप मल्ल। आफ्नो बाबुलाई कैद गरी राजा हुने मल्ल राजा को हुन्? प्रताप मल्ल। रानी पोखरीको निर्माण कसले गरेको हो? प्रताप मल्ल विक्रमसम्वत 1727 मा। रानी पोखरीको पुरानो नाम के रहेको थियो? यसको सही आन्सर यस प्रकार रहेको छ विष्णु तीर्थ रहेको छ है। विष्णु तीर्थ। अर्को क्वेशन यस प्रकार रहेको छ रानी पोखरीको बीचमा रहेको मन्दिरमा कसको मूर्ति रहेको छ? बाल गोपालको। सेतो मच्छिन्द्रनाथको रथ यात्रा चलाउने राजा को हुन्? प्रताप मल्ल। रातो मच्छिन्द्रनाथको गुना कामदेव। प्रताप मल्ल र श्रीनिवास मल्लले संयुक्त रूपमा भक्तपुरमाथि आक्रमण गर्दा भक्तपुरका राजा को थिए? जय प्रकाश मल्ल। जनताको धुरीबाट धुवाँ ननिस्केसम्म आफू पनि खाना नखाने मल्ल राजा को हुन्? महेन्द्र मल्ल। महेन्द्र मल्लले चलनमा
ल्याइएको चाँदीको मोहरलाई के भनिन्छ? महेन्द्र मल्ली। भूकम्पमा परी मर्ने राजा को हुन्? अभय मल्ल। भारतमा तीर्थ गर्न गएको बेलामा मृत्यु हुने मल्ल राजा को थिए? सिद्धनरसिंह मल्ल रहेको छ। सिद्धिनरसिंह मल्ल। हनुमान ढोकाको पुरानो नाम के रहेको थियो? गुद्पो दरबार। शिखर शैलीको 21औं गजुर भएको पाटनको कृष्ण मन्दिर कुन मल्ल राजाले गरेको हो? सिद्धिनरसिंह मल्ल रहेको छ। प्रसिद्ध कार्तिक नाचको प्रचलन कसले गरेका थिए? सिद्धनरसिंह मल्ल रहेको छ। मल्लकालमा अभागी राजा भनेर कुन मल्ल राजालाई चिनिन्थ्यो? जयप्रकाश मल्ल। घोडे जात्राको प्रचलन कसले चलाएका हुन्? जयप्रकाश मल्लले। छालाको मुद्रा प्रचलनमा कसले ल्याएका थिए? सिद्धनरसिंह मल्लले। चन्द्रयान व्रत गरी गर्मीमा पञ्चागनी तापे र जाडोमा खुल्ला चोकमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने मल्ल राजा को हुन्? सिद्धिनरसिंह मल्ल रहेको छ। आफ्नो छोरालाई राजा बनाई आफू राजसी जीवन बिताउने मल्ल राजा को थिए? सिद्धिनरसिंह मल्ल। विक्रम सम्वत 1717 छोरा श्रीनिवास मल्ललाई राजा बनाएको। भक्तपुरका राजा भूपतिन्द्र मल्लले गरेका कार्यहरू यस प्रकार रहेको छ। 55 झ्याल र 99 चोकको सुनको ढोका भएको 55 झ्याले दरबार निर्माण। उत्तर चाहिँ रहेको छ न्यातपोल मन्दिर निर्माण, भैरव मन्दिर निर्माण। नेपाल उपत्यकामा प्रवेश गरी यहाँका राजाहरूलाई पराजित गरेर कान्तिपुरमा शासन गर्ने प्रथम कर्नाटकवंशी चाहिँ राजा को हुन्? न्यायदेव। कर्नाटकवंशी चाहिँ राजा न्यायदेवले विक्रम सम्वत 1154 मा नेपालको मध्य तराई भागमा कुन राज्यको स्थापना गरेको थियो? डोय राज्य। त्यस्तै गरी काठमाडौँलाई 3 छुट्टै कान्तिपुर, पाटन र भक्तपुर राज्यमा विभाजन गर्ने मल्ल राजा को हुन्? यक्ष मल्ल। सेन वंशका संस्थापक राजा तथा पाल्पाका प्रथम सेनवंशी राजा को थिए? रुद्रसेन। पशुपतिमा महास्नान गर्न लगाउने राजा को हुन्? अभय मल्ल। पशुपति नाथको प्रथम भट्ट पुजारी को हुन्? स्वामी शेखरानन्द रहेको छ। पशुपतिमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका थिए? यक्ष मल्ल। राजघरानाको दह संस्कारको बेला दीपक राग बजाउने चलन कसले चलाएका थिए? जयस्थित मल्लले। कवि चूडामणि सम्राट कुन मल्ल राजालाई भनिन्थ्यो चाहिँ? भूपेन्द्रनाथ मल्ल रहेको थियो। सिमसिमे राजा भनेर कसलाई जनाउँछ? शिवसिंह मल्ललाई। नुवाकोट राज्यमा ठाकुरी वंशका प्रथम राजा को थिए? भास्कर वर्मा। भक्तपुरको न्यायतपोल 5 तले मन्दिरमा कुन देवीको मूर्ति रहेको छ? सिद्धिलक्ष्मीको। सर्वप्रथम तामाको पैसा चलन चल्तीमा ल्याउने राजा को हुन्? रत्नमल्ल। धोबीको हातको पानी चलाउने राजा को थिए? लक्ष्मीनरसिंह मल्ल। काल भैरवलाई तान्त्रिक शक्तिद्वारा हँसाउने राज्य चाहिँ को हुन्? प्रताप मल्ल। त्यसै गरी नेपालको इतिहासमा गणपति महेन्द्र सिंह भनाले कुन मल्ल राजालाई भनिन्छ? भास्कर मल्ल। नेपालको कुन वंशको शासनलाई अँध्यारो युग भनिन्छ? सूर्यवंशी। पटनाका 6 प्रधानद्वारा दुवै आँखा झिकिएका राजा चाहिँ को हुन्? राज्य प्रकाश मल्ल। आफूलाई गन्धर्व विधा गुरु भनी लेखिने राजा को थिए? जगत प्रकाश मल्ल। भक्तपुरको
बिस्केट जात्राको चलन कसले चलाएका हुन्? स्वर्ण मल्लले। मरुटोल स्थित शिव मन्दिर कसले बनाएका हुन्? रणबहादुर शाह। मल्ल राजाको इष्टदेवी कुन हुन्? तजेलु रहेको छ। पटनाको कृष्ण मन्दिर कसले बनाएका हुन्? सिद्धनरसिंह मल्ल। भक्तपुर दरबार अगाडि भएको शालिग कसको हो? भूपेन्द्र मल्लको। मदन चरित्र, नल चरित्र, रुक्मिणी परिचय जस्ता नाटक लेख्ने राजा को थिए? रञ्जित मल्ल। तान्त्रिक बलले तुल्जा भवानीसँग पासा खेल्ने राजा को हुन्? जगत ज्योति मल्ल रहेको छ। झ्यालमा बुट्टा हाल्ने चलन कसले चलाएका थिए? रञ्जित मल्ल। आफ्नो नामको अगाडि सुम्ती लेख्ने राजा को हुन्? जितामित्र मल्ल। द्रव्य शाहले चाहिँ गोर्खा राज्य जित्नु अघि गोर्खाका राजा को थिए? यसको सही आन्सर रहेको छ मानसिंह खड्का रहेको छ। रामशाह गोर्खाका राजा कहिले भएका थिए? विक्रम सम्वत 1663। तामाखुमा विष मिसाई षड्यन्त्रपूर्वक मारिने राजा को हुन्? योग नरेन्द्र मल्ल। जबसम्म मेरो शालिगको रङ जान्न र त्यसको मस्तकमा चाहिँ रहेको चरा उडेर जाँदैन तबसम्म जीवित नै छु भन्ने जान्नु भन्ने राजा को हुन्? योग नरेन्द्र मल्ल रहेको छ। जग्गा धितो राखी ऋण लिने चलन कसले चलाएका हुन्? जयस्थित मल्ल। कान्तिपुर सहरको संस्थापक को हुन्? गुणकामदेव। हरिवंश पुराणलाई साक्षी राखी प्रताप मल्लसँग सन्धि गर्ने पटनाका राजा को थिए? श्रीनिवास मल्ल। गोर्खा राज्यको स्थापना कहिले भयो? विक्रम सम्वत 1616 भाद्र 25 रहेको छ। नेपाल सवतका प्रवर्तक राजा भनेर कसलाई चिनिन्छ? रागदेव रहेको छ। हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा को हुन्? प्रताप मल्ल। गुणकामदेव चलन चल्तीमा ल्याएको मुद्रालाई के भनिन्छ? गुणाङ्क। मकवानपुरका अन्तिम सेन वंशी राजा चाहिँ को हुन्? दिग्बन्धन सेन रहेको छ। लुम्बिनीको अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिएको छ? पाली। लिच्छवी कालमा कुथेर अड्डाको मुख्य कार्य के थियो? राजस्व उठाउने। लिच्छवीकालीन समयमा लगाइने त्रिकर भित्र कुन कुन कर पर्छन्? भाग, भोग र कर। यातायातको व्यवस्थापन गर्ने कार्य लिच्छवीकालमा कुन अड्डाको हो? लिङ्गवल रहेको छ। पशुपालनमा लाग्ने करलाई लिच्छवी कालमा के भनिन्छ? भोग। विवाह सम्बन्ध विच्छेद जस्ता सामाजिक कार्यहरूको व्यवस्था गर्ने कार्य कुन लिच्छवीकालीन अड्डाले गर्दथ्यो? मापचोक। मल्लकालमा राजालाई कामकाज गर्न सहयोग गर्ने प्रधानमन्त्री सरहको पदलाई के भनिन्थ्यो? चौतारिया। लिच्छवीकालमा पञ्चा अपराध सम्बन्धी मुद्दा हेर्ने र दण्ड सजाय गर्ने कार्य कुन अड्डाले गर्थ्यो? रहेको छ सुल्ली। भूकम्पमा परि मर्ने राजा को हुन्? अभय मल्ल। आफूलाई विधा पारङ्गत भनी लेखिने राजा को हुन्? जितामित्र मल्ल। लिच्छवीकालीन व्यवस्थामा मल्ल युद्धकारका नाममा केमा कर लगाइन्थ्यो? मनोरञ्जनमा। किराँतकालमा स्थानीय प्रशासन अन्तर्गत पर्ने जिल्लालाई के भनिन्थ्यो? विषय। लिच्छवीकालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? सर्वदण्डनायक। शम्भुको अभिलेखमा नेपालको कुन राजाको वंशक्रम उल्लेख छ? मानदेव। मल्लकालमा गाउँ टोलको शासन व्यवस्था हेर्ने कुन निकायको व्यवस्था थियो? पञ्च कचहरी र पञ्च समुच्चय रहेको छ। काल भैरवलाई तन्त्र मन्त्र गरी हँसाउने राजा को हुन्? प्रताप मल्ल। प्रचलिन कालमा कर्णाली क्षेत्रलाई के उपनामले चिनिन्थ्यो? बाइसे राज्य।
न्याय विकासिनी कसको दस्तावेज हो? जयस्थित मल्ल। सिमसिमे राजा भनेर कसलाई जनाउँछ? शिववंशी शिवसिंह मल्ल रहेको छ। सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को हुन्? योग नरेन्द्र मल्ल रहेको छ। सर्वप्रथम तामाको पैसा चलन चल्तीमा ल्याउने राजा को हुन्? रत्न मल्ल। पशुपतिनाथको पुजारी भट्ट ब्राह्मण राख्ने मल्ल राजा को हुन्? यक्ष मल्ल। लक्ष्मी नरसिंह मल्ल कहाँका राजा थिए? काठमाडौँ। आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अंकित गर्ने राजा को हुन्? नरेन्द्रदेव। मल्लपुरी कसले विजय गरेका थिए? मानदेवले। गाई जात्राको चलन कसले चलाएका हुन्? प्रताप मल्ल। पाटनको कृष्ण मन्दिर कसले निर्माण गरेका हुन्? सिद्धिनरसिंह मल्ल रे। आफूलाई गन्धर्व विधा प्राङ्गत भनेर चिनाउने राजा को थिए? जगत प्रकाश मल्ल रहेको छ। पशुपतिनाथको मन्दिर कसले निर्माण गरेका हुन्? प्रचण्डदेवले। भद्राधिवास मन्दिर कसले निर्माण गरेका हुन्? नरेन्द्रदेवले। मानगृह कसले निर्माण गरेका थिए? मानदेवले। न्यायपोल देवल कसले बनाउन लगाएका हुन्? भूपतिन्द्र मल्ल रहेको छ। नेपालको इतिहासमा ऐतिहासिक पारमाणिक राजा भनेर कसलाई भनिन्छ? मानदेव। रातो मच्छिन्द्रनाथको रथ यात्राको चलन कसले चलाएका? नरेन्द्रदेव। गर्मीमा पञ्चगनी तापेर जाडोमा चिसो ढुङ्गामा बसेर तपस्या गर्ने मल्ल राजाको हुन्? सिद्धि नरसिंह मल्ल। बिस्केट जात्राको चलन कसले चलाएका हुन्? जगज्योति मल्ल रहेको छ। पर स्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा को हुन्? विश्वजित मल्ल रहेको छ। गोसुकी मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? शिवदेव तीर्थ रहेको छ। शिलालेखमा स्रोस्थित नेपाल भई अर्थात् नेपालको कल्याण होस् भन्ने वाक्य उल्लेख गर्ने राजा को हुन्? वसन्तदेव रहेको छ। नाग र वासुकी को पूजा गर्ने चलन कसले चलाएका हुन्? मानदेवले। त्यस्तै गरी नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन्? महेन्द्र मल्ल। खरिदार 2069 सालमा चाहिँ सोधिएको थियो। 35 लिच्छवीकालमा ललितपुरलाई के भनिन्थ्यो? युपग्राम भनिन्थ्यो। लिच्छवीकालमा एक जातिले अर्को जातिसँग विवाह गरेमा के भूल लाग्थ्यो? वर्णसङ्कर। लिच्छवीकालमा वस्तुको तौल लिन के को प्रयोग गरिन्थ्यो? तुलादण्ड। नेपाल शब्द कुन राजाको पालादेखि प्रचलनमा आएको हो? राघवदेव। लिच्छवीकालीन अभिलेखहरू कुन भाषामा लेखिएका छन्? संस्कृत। जयस्थित मल्लले कति वर्ष शासन चलाएका थिए? 14 वर्ष। नेपालको 4 वर्ण 36 जातमा कायम गर्ने राजाको हुन्? यी नेपाल चाहिँ कोही रहेको छ जयस्थित मल्ल। र पासपोर्ट रहेको छ स्मलमा लोकसेवा है। लोकसेवा हेर्नु होला, स्क्रिनमा तपाईलाई देखाइरहेको छु। लोकसेवा लेखेको छ, त्यही पासपोर्ट रहेको छ। प्रताप मल्लले कति वर्ष शासन गरे? है तपाईहरु सिधा गएर के भन्नुपर्छ, डिस्क्रिप्सनमा लिंक दिएको छु, त्यो गएर हेर्नु होला। अनि गएर चाहिँ डाउनलोड गर्नु होला। डाउनलोड गरेपछि ओपन गर्दाखेरि पीडीएफ ओपन गर्दाखेरि यो पासपोर्ट माग्छ। अनि यो लोकसेवा लेखिदिनु भयो भने तपाईको पासपोर्ट सिधा पीडीएफ ओपन हुन्छ है। त्यसैगरी प्रताप मल्लले कति वर्ष शासन गरे? 33 वर्ष। रानी पोखरीको निर्माण कसले गरेका हुन्? प्रताप मल्ल। हनुमान ढोकामा 15 भाषामा लेखिएको शिलालेख कसको पालाको हो? प्रताप मल्ल। कुमारीको रथ तान्ने चलन कसले चलाएका हुन्? जयप्रकाश मल्ल। सुनको मुद्रा प्रयोगमा ल्याउने राजाको हुन्? जयप्रकाश मल्ल। सिद्धि नरसिंह मल्लले कति वर्ष शासन गरेका थिए? 52 वर्ष सही रहेको छ। र पाटनको 21 गजुर भएको कृष्ण मन्दिरको कसले बनाएका हुन्? सिद्धि नरसिंह मल्ल। ज्योतिष बस्न मणि मण्डप बनाउने राजाको हुन्?
नरेन्द्र मल्ल रहेको छ। चाङ्गु जानु अघि योग नरेन्द्र चाहिँ मल्लले मन्त्रीलाई के भनेर भनेको थियो, जबसम्म मेरो शालिगबाट चरो उड्दैन तबसम्म मलाई जीवित सम्झिनु। योग नरेन्द्र मल्लको मृत्यु हुँदा कतिजना रानीहरू सती गएका थिए? 31 जना। सबैभन्दा बढी रानी सती गएका राजा। न्यातपोल मन्दिर निर्माण गर्न कसले लगाएका थिए? भूपतिन्द्र मल्लले। कवि चूडामणि सम्राट भनेर कसलाई चिनिन्थ्यो? भूपेन्द्र मल्ल। शरणको मरण गर्नु हुँदैन भन्ने राजा को हुन्? रणजित मल्ल। 3 तल्ले तलेजु मन्दिर कति अग्लो छ? 102 फिट। मल्ल र नेवार समुदायकी इष्टदेवी को हुन्? तलुजा भवानी रहेको छ। सबैभन्दा सानो मुद्रा निष्कासन गर्ने राजा को हुन्? जयप्रकाश मल्ल। मल्लकालमा सबैभन्दा बढी मुद्रा निष्कासन गर्ने राजा को हुन्? चाहिँ राज्य कुन हो? कान्तिपुर। पशुपतिनाथमा सुनको छाना चढाउने को हुन्? शिवदेव। देवल देवी कसरी रानी हुन्? देवल देवी कसरी रानी हुन्? रुद्र मल्ल। यो राज्यमा कसैको विवेक नरहोस् भनेर कसले श्राप दिएका थिए? काजी भीम मल्लकी रानी सतीदेवीले सती जाने बेलामा 99 चौकको दरबार भन्नाले कुन दरबारलाई चिनिन्छ? भक्तपुर दरबार। सिमसिमे राजा भनेर कसलाई चिनिन्छ? सदाशिव सिंह मल्ललाई। प्रजाले खाएपछि मात्र खाने राजा को हुन्? महेन्द्र मल्ल। अभयको मल्लको चाहिँ के भएर निधन भएको थियो? भूकम्पमा परेर। छालाको मुद्रा चलाउने राजा को हुन्? सिद्धनरसिंह मल्ल। बालकको साल नाल काट्ने प्रचलन चलाउने लिच्छवी राजा को हुन्? अन्सु वर्मा रहेको छ। काष्ठमण्डप बनाउँदा प्रयोग गरिएको कल्प वृक्षको नाम के हो? सुरतरु। कान्तिपुरको विजय पश्चात राजा जयप्रकाश मल्ल भागेर कहाँ गई पृथ्वीनारायण शाहको विरुद्ध षड्यन्त्र चाहिँ गर्न थालेको थियो? ललितपुर। लिगबल अधिकरण न्यायिक अदालत कुन कालमा प्रचलित थियो? लिच्छवीकाल। लिच्छवीकालमा पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने र दण्ड सजाय गर्ने कार्य कुन अड्डाले गर्थ्यो? सुल्ली वा सोल्ल रहेको छ। सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को हुन्? योगेन्द्र मल्ल रहेको छ है। आजको यही 235 क्वेसन रहेको छ र पीडीएफ तपाईहरुलाई कमेन्टमा पिन गरिदिएको छु, लिंक त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईहरुलाई थाहा भइसक्यो होला, माथि मैले पीडीएफ को पासपोर्ट पनि यही भिडियोमा दिइ नै सकेको छु। हस्त आजको लागि बिदा लिन चाहन्छु। तपाईहरुलाई पासपोर्ट मिले छैन भने एकचोटी फेरि हेर्नु होला, मैले भिडियोमा भनेको पनि छु र स्क्रिनमा पनि देखाएको छु। हस्त जय नेपाल आजको लागि।